नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई आज मैले यस भिडियोमा पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडलाई नेपाल दितुपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ भने यस कम्पनीले स्थानीय बासिन्दाहरूलाई पहिलो चरणमा आइपिओ जारी गरिसकेको अवस्था रहेको छ अब सम्भवतः सबैभन्दा पहिला आउने आइपिओ यस कम्पनीको हुनेछ र यस पिपल्स हाइड्रो पावर कम्पनीको बारेमा मैले यस भिडियोमा चर्चा गर्नेछु सर्वसाधारणका लागि यस कम्पनीले कति किता आइपिओ ल्याउँदैछ र सबैभन्दा ठुलो आइपिओ हो पछिल्लो समय आएको कम्पनीहरूको मध्ये भन्ने पनि अवस्था रहेको देखिन्छ यस कम्पनीलाई र यस कम्पनीको अवस्था कस्तो छ आइपिओ कतिमा बेच्ने पहिलो कारोबार कतिमा हुनेछ यी सम्पूर्ण कुराको जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिनेछु भिडियो अन्तिमसम्म होला अब हामीले भिडियो सुरु गरौँ पिपल्स हाइटो पावर लिमिटेड कम्पनी कम्पनी ऐन दुई हजार त्रिसठी अन्तर्गत स्थापना भएको कम्पनी हो भने यस कम्पनी प्राइभेट लिमिटेड कम्पनीको रूपमा दुई साल छ महिना बाइस गते स्थापना भएको हो भने दुई हजार पचहत्तर साल एघार महिना पन्ध्र गते पब्लिक लिमिटेड रूपमा रूपान्तर भएको कम्पनी हो यस कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर दस बुद्धनगरमा रहेको छ भने आवश्यकताअनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्टार कार्यालय स्थानान्तरण गर्न र नेपालभित्र वा विदेशमा शाखा कार्यालयहरू खोल्न सकिनेछ यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भनेको कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर दस र सुपर दोर्दी जलविद्युत आयोजना ख लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर छमा रहेको छ यस कम्पनीको स्रोतको नदी भनेको दोर्दी चर्मु चा। र खोलाको पानी हो भने यस कम्पनीको जडित क्षमता भनेको चौन्न मेगावट हो र चौन्न मेगावट उत्पादन क्षमता हुनु भनेको राम्रो नै भन्न सक्छौँ हामीले र सरदर वार्षिक उत्पादन भनेको तिन सय चौध दशमलव नौ सय चौरासी गिगावट हुन्छ यसलाई नै हामीले राम्रो नै भन्न सक्छौँ र आयोजनाको किसिम भनेको रन अफ रिभर रहेको छ विद्युत गृह भनेको पूर्ण भूमिगत रहेको छ भने प्रसारण लाइन भनेको एक सय बत्तिस केबीबाट हुनेछ जम्मा प्रक्षेपित लागत भनेको दस अर्ब उन्चालिस करोड हुनेछ निर्माण अवधिको ब्याजसहित गर्दाखेरि यस कम्पनीको व्यावसायिक उत्पादन सुरु हुने मिति यही असोजको अन्तिमसम्म रहेको थियो तर असोजको अन्तिमसम्म अलिकति नसकिएको कारणले गर्दा लगभग कार्तिक मुसिरसम्ममा यस कम्पनीको व्यावसायिक उत्पादन हुनेछ र आयोजनाको प्रतिमेगावट लागत रकम भनेको उन्नाइस करोड चौबिस लाख सात हजार चार सय सात रुपियाँ पाउन जान्छ र बिस करोड प्रतिमेगा लागत खर्चलाई हामीले ठिकै भन्न सक्छौँ बिस करोडभन्दा तलकोलाई झन् राम्रै भन्न सकिने अवस्था रहेको छ र विद्युत उत्पादन अनुमति प्राप्त भनेको यसले दुई हजार सत्तरी साल एघार महिना एक्काइस गते पाएको थियो र विद्युत उत्पादन अनुमति बहाल रहने भनेको एक्काइस सय छ एघार महिना बिस गतेसम्म रहनेछ र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि छ दसम चालिस वर्ष रहेको छ र यो जति थोरै भयो त्यति नै राम्रो हुन्छ र छ वर्ष छ वर्ष भनेको लगभग राम्रो नै मान्छौँ हामीले र आयोजनाको डिस्काउन्ट लगानी फिर्ता हुने अवधि नौ दशमलव अस्सी वर्ष रहेको छ यसलाई पनि राम्रोले मान्न सकिने अवस्था रहेको छ र यस कम्पनीको अधिकृत पुँजी भनेको अहिले तिन अर्ब बिस करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रतियोगिता रु सहयोगको दरले तिन करोड बिस लाख थान सेयरमा विभाजन गरिएको छ त्यसै गरी यस कम्पनीको जारी पुँजी भनेको तिन अर्ब बिस करोड रहेको छ र उसलाई पनि प्रतियोगिता रु सहयोगको दरले तिन करोड बिस लाख थान सेयरमा विभाजन गरिएको छ यस कम्पनीको चुक्ता पुँजी अहिले हालसाल दुई अर्ब चालिस करोड रहेको छ भने यस कम्पनीको आइपिओ निष्कासनपछि चुक्ता पुँजी पनि तिन अर्ब बिस करोड रुपियाँ पुग्नेछ र आइपिओ निष्कासनपछि यस कम्पनीको संस्थापक सेयर धनीको सेयर स्वामित्व पचहत्तर प्रतिशत हुनेछ सर्वसाधारणको सेयर स्वामित्व पच्चिस प्रतिशत हुनेछ स्थानीय बासिन्दाको सेयर स्वामित्व दस प्रतिशत हुनेछ त्यसै गरी सर्वसाधारणहरूको सेयर स्वामित्व पन्ध्र प्रतिशत हुनेछ यस कम्पनीको अब हामीले आइपिओको बारेमा पनि चर्चा गरौँ यस कम्पनीको आइपिओ तपाईँहरूले प्रतियोगिता रु सहयोगको दरले भर्न पाउनुहुनेछ र यस कम्पनीले अडचालिस लाख किताब अडचालिस करोड रुपियाँ बराबरको ल्याउन लागेको हो जसमध्ये यस कम्पनीले कर्मचारीहरूका लागि एक लाख चुवालिस हजार किता छुट्याएको छ भने सर्वसाधारणका लागि यस कम्पनीले चुवालिस लाख सोह्र हजार किता छुट्याएको छ त्यसै गरी सामूहिक लगानी कोषका लागि कम्पनीले दुई लाख चालिस हजार किताब छुट्याएको छ र यस कम्पनीको आइपिओ पर्ने भनेको चार लाख एकचालिस हजार छ सयजनालाई दस किताको दरले पर्नेछ र पछिल्लो समय आएको आइपिओहरूमध्ये अलिकति ठुलो छ र चार लाख एकचालिस हजार छ सयजनालाई पर्नेछ यसलाई हामीले ठिकै भन्न सक्छौँ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ भने आइपिओ बिक्रीको सबै सा काम सानिमा क्यापिटलले गर्नेछ सा। र यस कम्पनीको दुई हजार सत्तर अठत्तर सालको बुक भ्यालु एक सय रुपियाँ रहेको छ जसलाई हामीले राम्रो नै भन्न सक्छौँ त्यति धेरै नराम्रो चाहिँ होइन र प्रतियोगिताहरू तपाईँले सयमा किनेको हाइटु पावरको वास्तविक मूल्य पनि सय नै हो त्यस कारणले गर्दा यसलाई हामीले ठिकै भन्न सक्छौँ यस कम्पनीको पहिलो कारोबार भनेको प्रत्येक सयदेखि तिन सय रुपियाँभित्रमा हुनेछ माथिल्लो रेन्जमा भयो भने तिन सयमा हुनेछ र तल्लो रेन्जमा भयो भने सयमा हुनेछ यदि यस कम्पनीको पहिलो कारोबार तिन सयमा भयो भने तपाईँले पहिलो दिन नै फालिँदा हुन्छ किन भन्दा यस कम्पनीको ठिकै छ अवस्था त्यो भएको कारणले गर्दा पनि तपाईँले पहिलो दिन नै बेच्दा पनि राम्रो नै हुनेछ र व्यावसायिक व्यापारिक उत्पादन सुरु गरिसक्ने अवस्था पनि रहेको कारणले गर्दा यस कम्पनीलाई लङ लाग टर्मका लागि राख्दा पनि ठिकै मान्न सक्छौँ र यस कम्पनीले लगभग तिन वर्ष त बोनस दिन सक्दैन तपाईँहरूलाई तिन वर्ष पछाडि यसले दिन सक्छ र यस कम्पनीको हामीले वित्तीय अवस्था थे ठिकै देख्न सक्छौँ यस कम्पनीले आइपिओ भनेको अब यही महिनाभित्रमा ल्याउनेछ र आइपिओ घोषणा हुन बाँकी मात्र रहेको छ सम्पूर्ण प्रक्रिया पुऱ्याइसकेको अवस्था रहेको कारणले गर्दा पनि आइपिओ यस कम्पनीको अब तत्काल नै आउनेछ र आइपिओ घोषणा भइसकेपछि म तपाईँहरूलाई अझ विस्तृत रूपमा भिडियो पनि लिएर आउनेछु तपाईँहरू सम्पूर्णको जय होस् नमस्कार